आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई अत्यन्त खुसी लाग्यो। यी सम्पूर्ण कलाकारहरू हुन्, थारू कलाकारहरू, दाङदेखि कञ्चनपुरसम्मका। उहाँहरूलाई आफूभन्दा अग्रज कलाकारले निर्वासनको जिन्दगी बिताएको पटक्कै मन परेन, दुःख लाग्यो होला। वेदनाले छटपटाएर उहाँहरू मलाई भेट्न आइपुग्नु भयो। हामी दोषी छौँ कि निर्दोषी छौँ त्यो सारा दुनियाँले जानेको छ, तर पनि हामीभित्र एउटा आत्मबल छ। हामी सबैजना चाहन्छौँ हाम्रो पहिचानको आन्दोलनमा सबैजना सरिक हुनुपर्छ। पहिचानको आन्दोलनमा सरिक र साथ दिनका निमित्त उहाँहरू निर्वासित जीवन बिताइरहेको भारतमा म प्रति जुन प्रेम दर्शाउनु भयो, भावना दर्शाउनु भयो, यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद। यत्रो कलाकार साथीहरू मलाई भेटेर वेदना, दुःख, हर्ष जे व्यक्त गर्नुभयो यसले मेरो मन उमङ्गित र पुलकित भएको नै छ नि। तर पनि मैले यस बेलामा केही बोल्नै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ। कहाँ गए पहिचानका हाम्रा मुद्दा उठाउने थारू नेताहरू? कहाँ गए पहिचानका मुद्दा उठाउने हाम्रा मधेसी नेताहरू? कहाँ गए पहिचानका मुद्दा उठाउने हाम्रा मूल आदिवासीहरू? के आन्दोलन गरेर टिकापुरलाई जलाउनु मात्रै थियो त? के टिकापुरको आन्दोलनले यहाँ पश्चिममा बसोबास गर्ने थारूहरूलाई पीडामाथि अझै पीडा दिनु थियो त? के हाम्रो घरमा आगो लगाउनु मात्रै थियो त त्यो आन्दोलनको उद्देश्य? के हामीलाई बर्बाद गर्नु मात्रै थियो त? के हाम्रा दर्जनौ चेलीबेटीलाई बलात्कृत गराउनु मात्रै थियो त? के हाम्रा सयौँ मान्छेलाई गोली लगाउनु मात्रै थियो त? आहा, यो पक्कै न्यायोचित होइन। उठ्नुहोस् नेताहरू, उठ्नुहोस् जनताहरू, उठ्नुहोस् र निश्चय पनि हामीले एक अर्कालाई आक्रमण गर्ने होइन, कसैले कसैलाई मर्ने र मार्नेको खेल नखेलौँ। तर नेपालभित्रै नेपाली भएर बसिरहेका, बसोबास गरिरहेका भूमिपुत्रका सन्तानलाई पहिचान नदिनु जस्तो अन्याय के होला? हो, यिनै बोल्न नसक्ने, सदियौँदेखि दास्ताको जीवन व्यतीत गरिरहने, यिनै कमैयाका आवाज, यिनै लाटो जिब्रो थारूहरूको आवाज बोल्नका निमित्त जाने भन्दैमा, बोलियो भन्दैमा, गरियो भन्दैमा, आज प्रजातन्त्र र लोकतन्त्रको उपहास उडाउँदै निर्वासित गराइनु र हाम्रा दर्जनौ मान्छेलाई जेलमा सडाइनु निश्चय पनि दुःखदायी हो जस्तो लाग्छ। म कठोर रूपमै भन्छु थारू नेताहरूलाई, पहिचानवादी नेताहरूलाई, मधेसवादी दलका नेताहरूलाई, तपाईँहरूलाई कत्तिको रमाइलो छ त्यो त मलाई थाहा छैन, तर 26 जना जेलमा बसेका भाइहरूको श्रीमती बालबच्चाको पीडा र दर्द तपाईँलाई थाहा छ? निर्वासनमा जीवन व्यतीत गरिरहेका सयौँ मान्छेहरूको दुःख, दर्द, पीडा तपाईँलाई थाहा छ? यदि थाहा छ भने तपाईँ पहिचानको मुद्दालाई हुकासेर चुपचाप किन बस्नु भएको छ? यदि थाहा छ भनेदेखि हाम्रो भोकभन्दा बालुवा टारको कुकिज तपाईँलाई मिठो किन लागिरहेछ? यदि थाहा छ भने तपाईँ चुपचाप पजेरो गाडीमा मात्रै किन सेयर गर्दै हुनुहुन्छ? किन बोल्दै हुनुहुन्न तपाईँ थारूका आवाजहरू? किन बोल्दै हुनुहुन्न तपाईँ पहिचानका मुद्दाहरू? किन लडबडाउँछन् तपाईँका जिब्राहरू यो आवाज बोल्नका निमित्त? हामीले भन्यौँ हामीलाई आवाज चाहिएको छ, अभिव्यक्ति चाहिएको छ। यो थोरै कलाकारको झुन्ड हो जो मलाई भेट्न आएर म सन्तुष्ट भएँ। म गर्वका साथमा भन्छु, दिल्लीको निर्वासनको पीडामा कुनै नेता मलाई भेट्न आएन, कुनै राजनीतिक दलका नेताहरू मलाई भेटौँ भनेर आएनन्, कुनै थारू नेताहरू मलाई भेटौँ भनेर आएनन्। बरु मैले फोन गरेपछि काट्ने थारू नेताहरू मैले थुप्रै भेटेँ। ओहो, रेशमले फोन गर्दैछ, बरु मोबाइल अफ गर्नेहरूको तस्कर देखेँ, लस्कर देखेँ। तर म आज यिनै दाजुभाइ चेलीबेटीहरूलाई, मेरा कलाकार भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग निकै ठुलो धैर्य र साहस रहेछ मलाई भेट्नका निमित्त। माया गर्नुभयो, दर्शाउनु भयो, उहाँहरूको माया र पीडाप्रति म अत्यन्तै हर्षित छु, अभिव्यक्त छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ है। ठिक भा, धन्यवाद छ उहाँहरू भेट्न आउनुभयो। अब केही छ तपाईँहरूले भन्नुपर्ने भने भन्दा दर्पणजी, के छ, के छ तपाईँले भन्नुपर्ने, के छ भाइ थारू नेताहरूलाई त कारवाही गर्नुपर्छ, घर गाउँबाटै निकालिदिनुपर्छ यस्ता चोर थारू नेताहरूलाई। अब यो तपाईँहरूले आवाज उठाउनुपर्छ होइन, हाम्रो समूह र पहिचानको बेइज्जती गर्नु हुँदैन। हामी पहिचानका मुद्दामा लागेका छौँ, पहिचानको परिचय हुनुपर्छ। हाम्रो थारू जाति भनेको भूमिपुत्र हुन्,
हामीले चार कोसे झाडी फडानी गरेर यो बस्तीमा बस्ती बसायौँ, मलेरिया औँलोलाई धपायौँ। आज धेरै मान्छेहरू भन्छन् कि फलाना मल्ल आएर चाहिँ जो मलवारा भयो, त्यो गलत कुरा हो। हामीले थारूले मलेरिया रोगलाई जितेर यो ठाउँको नाम मलवारा भएको हो। पीडा छ, दुःख छ, तपाईँहरू आउनु भएको छ, होइन, खुसी लाग्छ। कसैले कसैलाई जबरजस्ती जथाभावी उदाहरण नदिउँ, हामीलाई हाम्रो पहिचान दिइदिए पुग्छ। हामी पहिचानको नाममा कुनै मागिराखेका छैनौँ। जस्तै तपाईँको खप्तडको पहिचानको निमित्त हामीले पहाड दिएकै छौँ नि, उहाँहरूलाई पहाड पनि चाहिने, मधेश पनि चाहिने, होइन। उहाँहरूको पहाडमा गोठ छ, डाँडामा घर छ, तराईमा जग्गा छ, उहाँहरूलाई तिनटै कुराहरू चाहिने। तर हामी थारू कहाँ जाने, होइन? थारूको त एउटै ठाउँमा घर छ, एउटै थानमा घर ठाउँमा स्थानमा घर छ। हामीले नेपाल सरकारको भूमि सुधारले नापेको जग्गा बाहेक एक धुर जग्गा पनि बाहिर जोडेका छैनौँ। त्यस कारणले नेपाल सरकारका नेताहरू, आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले यो पहिचानका मुद्दा लड्ने र पहिचानको माग राख्ने थारूहरूको समस्या बुझ्नुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। बुझ्वा बहिनी कुछ छ भने भन्नुहोस्। रचना उठाइन चाहेको ठिक बा कविता हो। टिकापुरके लगभग 10-15 दिन पाछ लेखक मलिक गजल बा कविता बा मै कविता सुनाउन चाहेको। समय विपरीत बा हो विपरीत बा कठो मङ्गली से अधिकार थारुन कथे ए खबरदार खुन दे थे जेल नील ओ कारागार कैसिन अपराधी हँ नेपालकी कानुन ओ नेपाल सरकार जात से समय विपरीत बा हो विपरीत बा कठोर सिर्फ दुई चार जाने के सिर्फ दुई चार जाने के राज्य सत्ता जाति राज्य नै मङ्गलै सिर्फ दुई चार जाने के सिर्फ दुई चार जाने के राज्य सत्ता जाति अधिकार नै मङ्गलै सिर्फ दुई चार जाने के अधिकार मङ्गी सडकमा नारा जुलुस नै लगैलै तब फेन्का हे हँ सिर्फ दुई चार जाने के फटकडी जन्जिरसँग जेल नै कारागारमा ठुनल बाटो सयौँ चोट याटन खैती झिलमा उनलबाट आवेगमा आके कि नै हुई सरकार थारुन फेन चाहल बा भगवान कसम थारुन फेन चाहल बा भगवान कसम स्वतन्त्र इज्जत ओ सम्मान अधिकार सर्वभौम आवाज हुई दुखी गरिब निमुखन के पीडा हुई नारा जुलुस लगुया सारा थारुन राज्य सत्ता जाति राज्य लगुया सारा थारुन सुन ए न्यायाधीश ओ सरकार ठुनले सारा सारा का सारा जेल नेल ओ कारागार काहे की सपून चाहल बा भगवान कसम सदियों से ठीचल मुचल सम्मान इज्जत ओ स्वतंत्र अधिकार सिर्फ दुई चार जाने की काहे पर्न हँ जेल नेल ओ कारागार दादा भैया खालेरी कारागार में ठुनल ऊ दादा भैया खालेरी छाती में गोली लागल ऊ बुढ़ाइल बाबा खालेरी हुकार अबोध संतान संग ऊ बिचारी अबला नारी हुकार जल्दी खालेरी अपने भित्तर अपनेक भित्तर मनैनके मन बा कलेसे जरूर फेर मानव भित्तरके मानवता दुखी ओ ई दुखीके चित्कार सुनि ओ फेनसे नौवा बिहानीक आसमा हर चुनौती प्रतिस्पर्धी बन्ती मुकाबला करती सङ्घर्षी ऊ अभियान चली डबल आवाज सपनाके लाल केली फेनसे हमार अङ्गनम चली सभ्यता ओ स्वतन्त्र सभ्यता ओ स्वतन्त्र हमार दल सभ्यता गन्धाएर थिए मानव मानवीय अधिकार स्वतन्त्र जिन्दगी तहस नहस बन जाए त अपने काकवि मङ्गलेसी अधिकार ठुन जाइत अमानवी कारागार कैसिन दस्तावेज हो साझा फुलबारी कैसिन नियम कानुन हो नै रनाहक बराबरी समय विपरीत बा हो विपरीत बा कठुन मङ्गलेसी अधिकार ठुन दे थिए जेल नै ओ कारागार। बहुत बहुत धन्यवाद। काठमाडौँको कलाकारहरूलाई पनि म भन्न चाहन्छु, जसै गरी अहिले थारूका कलाकारहरू दाङदेखि कञ्चनपुरका साथीहरू मलाई भेट्न आउनुभयो, मैले थुप्रै महोत्सव लगाएँ, कलाकारको हक अधिकारको निमित्त कुरा गरेँ, राष्ट्रिय कलाकारहरूको नाममा बोट वृक्ष रोपेँ, उनको शालिक बनाएँ, गोपाल भुटानीको शालिक बनाएँ। तर खोइ के तपाईँको मित्र रेशम चौधरी रगतको होली खेल्न सक्छ? के तपाईँको मित्र रेशम चौधरी जो अर्काको पीडाको दुःख दर्दको गीत गाउँछ, अर्काको वेदनालाई सङ्गीत बनाउँछ, पीडालाई मलम लगाउँदै मान्छेलाई फकाउन खोज्छ, के उसले बच्चा मार्छ? मेरो नैतिकताले दिन्छ हत्या गर्न? मैले हतियार उठाउनको लागि त कसैलाई प्रेरित गरेको होला, कसैसँग छ प्रमाण? म भन्दैन, हतियारले मुक्ति पाइँदैन, वार्ताले समस्या समाधान हुन्छ। हो,
मेरा आदरणीय सम्पूर्ण कलाकार मित्रहरुलाई म भन्न चाहन्छु, नामै किटेर पनि म भन्छु, राजेश समाल, करिश्मा मानन्दर जी, रेखा थापा जी, कोमल ओली दिदी, या चाहिँ नि जो बद्री पंगिनी भाइ, तपाईहरुले एउटा कलाकारको पक्षमा जायज या नाजायज भन्नै पर्छ। म दोषी हुँ, कारबाही गर्न पर्छ, निर्दोषी हुँ, उन्मुक्ति पाउनै पर्छ। आखिर दोषी र निर्दोषीका निमित्त पनि तपाईहरुको आवाज किन उठ्दैन? राजेश समाल दाई, तपाईले धेरै डायलग बोल्नुभयो, तर अब एउटा डायलग भनिदिनुहोस्, बोलिदिनुहोस् कि दोषी हो भने रेशमले सजाय पाउनै पर्छ, निर्दोषी हो भने उन्मुक्ति पाउनै पर्छ। अनि अरू साथीहरूको केही छ कि भन्नुपर्ने? उहाँ हुनुहुन्छ हाम्रो टाइगर बाघसँग युद्ध गर्ने साथी, उहाँ मलाई भेट्न आउनु भएको छ बडा प्रेमले। उहाँको उहाँले बाघसँग युद्ध गरेर उहाँको आफ्नो एउटा आँखा गुमाउनु भएको छ। थुप्रै हलिउड र हलिउडको फिल्महरू उहाँले गर्नुभएको छ। थुप्रै हिरोइनहरूसँग, हलिउडका हिरोइनहरूसँग पनि उहाँले सुटिङ गर्नुभएको छ। अब तपाईँ के भन्न चाहनुहुन्छ सबैलाई? आज एकदम खुसी लागेको छ, हाम्रो रेशम सरसँग भेट पनि भयो, र म के भन्न चाहन्छु, उहाँको समस्या सबै विश्वले हेर्नुपर्छ, किनभने उहाँ निर्दोष मान्छे हुन्, यहाँ संरक्षण प्रेमी हुन्, समाज प्रेमी हुन्, कलाकार प्रेमी हुन्, प्रकृति प्रेमी हुन्, उहाँलाई निर्दोष हुन्, उहाँलाई न्याय दिनै पर्छ भन्ने मेरो सबैलाई अनुरोध छ। हो, नमस्कार, धन्यवाद। र सम्पूर्ण साथीहरू आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। फेरि पनि हाम्रो यस्तो ऊर्जा प्राप्त भइराखोस्। तपाईँहरू नेपाल जानुहोस् र नेपालमा गएर सबैलाई एउटा सन्देश सुनाइदिनुहोस् कि रेशम दाई निर्दोष र निश्चय पनि यस्ता निर्दोष र नियतकालाई राज्यले कारवाही गर्नुपर्छ या गर्नु पर्दैन, राज्यको कस्तो कानुन हो सोधिदिनुहोस्। र मेरो तर्फबाट सबै नेताहरूलाई सोधिदिनुहोस् है, अझै राम्रो सोफामा सुत्नुहोस्, हाम्रो मेहनत र रगतको पसिनाले अझै तपाईँहरूको राम्रो गाडी होस्, अझै पहिचानको मुद्दा लड्ने हाम्रा थारूहरू हजारौँ शहीद हुन्, तिमी जस्ता मूर्ख नेताहरूको एउटा निकै ठुलो जमात होस् भनिदिनु है त। धन्यवाद।